ओके, तपाईहरुले देख्नु भएको छ यहाँ स्पष्ट चेलापन भन्ने विषयमा हामी सिक्न जाँदैछौँ। अनि यो मेरो सानो परिवार हो। म मेरो छोरी, मेरो मिसेस, हामी सूर्यविनाय भक्तपुरमा बस्छौँ। मेरो यो कन्ट्याक्ट नम्बर, यो जीमेल अनि फेसबुक, अनि जति पनि तपाईहरुले आजको 3 वटा सेसन सिक्नुहुन्छ अनि तपाईहरुले यो रेकर्ड गरेको भिडियो सिमन शाह अफिसियल युट्युब च्यानलमा पनि पाउनुहुन्छ। र पहिला हामीले चेलापनको बारेमा सिकेका धेरै यस्तो विषयहरू छन्, तपाईहरु ती विषयहरूको बारेमा पनि तपाईले बुझ्न सक्नुहुन्छ भविष्यमा। अनि एकदमै महत्त्वपूर्ण कुराहरू हामी सिक्न गइराखेका छौं। अनि प्रियहरू, मैले तपाईहरुलाई आज सिकाउने मेरो आज विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु नै यही हो है। तपाईले देखिराख्नु भएको छ यो चेलापन भन्ने किताब मेरो यो पहिलो किताब हो। यसको 3000 प्रति बिक्री भइसकेको छ। अनि अहिले त्यसपछि दोस्रो किताब विवाह र परिवार, त्यो पनि सेकेन्ड एडिसन निस्केको छ। तेस्रो बाइबली प्रवचन, चौथो बाइबली अर्थव्यवस्था भन्ने पुस्तक छ। र विशेष गरी आज यही पुस्तकको मुनि रहेर म तपाईहरुको बीचमा केही कुरा सिकाउन जाँदैछु। मैले तयार गरेको जति पनि पावर पोइन्टहरु छ। र अब याद गर्नुहोस्, आज हामीले सिक्नुपर्ने चेलापन, चेलापनका शर्तहरू र चेलाले चुकाउनु पर्ने मूल्य, यी तीनटा कुराहरूलाई हामी सिक्न जाँदैछौँ। पहिलो बसाइमा चेलापन, दोस्रोमा चेलापनका शर्तहरू, अनि कन्डिसन अफ डिसाइपल अफ जीसस क्राइस्ट, चेलाले चुकाउनु पर्ने पेइङ प्राइस अफ डिसाइपल अफ जीसस क्राइस्ट, चेलाले चुकाउनु पर्ने मूल्यको बारेमा हामी महत्त्वपूर्ण तीनटा विषयमा हामी सिक्न जाँदैछौँ। तपाईले याद गर्नुहोस्, यो कुरा मैले बताउँदै गर्दाखेरि अघि आदरणीय रोशन सरले हिजोको दिनमा चेलापनको महत्त्वको बारेमा धेरै असल, एकदमै राम्रो शिक्षा हाम्रो बीचमा दिइसक्नु भएको छ। आज कतिपय कुराहरू दोहोरिए तापनि याद गर्नुहोस् है। तपाईलाई कतिजना व्यक्तिलाई दोहोरीको कुरा दोहोरिसक्यो, धेरैचोटि सिकिसक्यो जस्तो लाग्न सक्छ। तर इंग्लिशमा एउटा भनाइ छ, रिपिटेसन ब्रिङ्स रेभेलेसन, दोहोरिएको कुराले प्रकाश ल्याउँछ। बाइबलमा परमप्रभु लर्ड भन्ने शब्द 7300 पटक भन्दा बढी उल्लेख गरिएको छ। कतिवटा बाइबल भर्सन अनुसार यो संख्या घटबड हुन सक्छ। अनि दोस्रो कुरा चाहिँ 2800 पटक भन्दा बढी रुपियाँ पैसाको बारेमा दोहोरिएको छ। अनि बाँकी अरू वचनमा धेरै विषयहरू, प्रार्थनाको बारेमा 500 पटक, यस्ता धेरै, विश्वासको बारेमा 200 पटक भन्दा बढी, यस्ता धेरै विषयहरू छन्। अनि जब दोहोरिन्छ त्यसले तपाईँ र मेरो जीवनमा एउटा प्रकाश ल्याउँछ। त्यही कारणले गर्दाखेरि, तर सत्यता के छ, उत्पत्तिदेखि प्रकाशसम्म धेरै कुराहरू दोहोरिएका छन्। प्रियहरू, बाइबल परमेश्वरको जीवित वचन भएको कारणले गर्दाखेरि दोहोरिएका छन्, तर कुनै पनि ठाउँमा वचनहरू बाजिएका छैनन्। यो चाहिँ सत्यता हो। अहिले म सहित हामी 11 जना छौँ, सायद रोशन सर सहित हामी 11 जना छौँ। यदि तपाईँ र म 11 जनाले कुनै एउटै विषयमा लेख्न थाल्यो भने होइन यो हो भन्न सकिन्छ। तर बाइबलमा कुनै पनि कुराहरू बाजिएको छैन। म तपाईलाई एउटा कथाबाट आजको विषयलाई म सुरु गर्न चाहन्छु। एकपटकको कुरा हो, साना साना फुच्चे फ्याउराहरूको दौड प्रतियोगिता भएछ। याद गर्नुहोस्, फुच्चे फ्याउराहरूको दौड प्रतियोगिता भएछ। अनि बीचबीचमा लाइन्सम्यानहरू अनि रेफ्रीहरू अनि दर्शकहरूको हुटिङको कारणले गर्दाखेरि दर्शकहरूले भन्दैछ, यति सानो फुच्चे फ्याउराहरूले के को दौड पुरा गर्न सक्दैनन्, धेरै सक्दै। अनि त्यो बाहिरको आवाज सुन्दै गयो, एकपछि अर्को गर्दै सबैजना पछारिए, दौड पुरा गर्न सकेनन्। र अन्तिममा एउटा सानो फुच्चे फ्याउराले के गर्दैछ, निरन्तर दौडिराखेको छ। अन्तिममा प्रियहरू, त्यो सानो फुच्चे फ्याउराले दौड जित्छ। किन थाहा छ? त्यो फुच्चे फ्याउरा के थियो? बहिरो थियो, ले बाहिरको आवाज सुनेन। त्यसैले आज हाम्रो बीचमा यस्ता खालका नकारात्मक गुन्जिने आवाजहरू धेरै छन्। तर ख्रीष्टको एउटा असल चेला भएको कारणले गर्दा प्रार्थनाको जीवन, वचनको अध्ययन, संगति, सिक्ने, आत्माको अगुवाईमा जिउने, परमेश्वरको आवाजहरूलाई हामी सुनेर अगाडि बढ्यौं भने अवश्य तपाईँ र मैले इनाम पाउने छौं। त्यसैले एउटा ख्रीष्टको असल चेला संसार केन्द्रित होइन, ख्रीष्ट केन्द्रित हुनुपर्छ, येशू केन्द्रित हुनुपर्छ। म
म तपाईलाई एउटा वचनको खण्ड बताइहालौं। लुका 6:40 मा यसरी बताएको छ, चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गोरु जस्तो होइन तर गुरु जस्तै हुन्छ। सुन्दै हुनुहुन्छ? चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गुरु जस्तै हुन्छ। गु भनेको अन्धकार, रु भने हटाउने संस्कृत शब्द। येशू तपाईँ र मेरो असल गुरु हुनुहुन्छ। तपाईँ र मैले अन्धकारलाई हटाउन सक्दैनौँ। बाइबलमा स्पष्ट लेखिएको छ, येशू संसारको ज्योति हुनुहुन्छ। त्यसैले अघि आदरणीय हाम्रो रोशन सरले भन्दै हुनुहुन्थ्यो, विदाई भएर जाँदै गर्दा कुनै पनि व्यक्तिले बोलेका अन्तिम शब्दहरू धेरै महत्त्वपूर्ण हुन्छन्। येशू केही समयपछि अब स्वर्गको राज्यमा स्वर्गारोहण हुँदै हुनुहुन्छ। त्योभन्दा अगाडि येशूले चेलाहरूलाई जुन कुरा भन्नुभयो, एकदम महत्त्वपूर्ण कुरा। हामी जतिजना यहाँनिर छौँ, तपाईँ र मैले बुझ्नुपर्ने स्पष्ट कुरा लाग्छ। तपाईँ हामी सबैजना अगुवाहरू छौँ। अगुवाहरूले बुझ्नुपर्ने दुईटा महत्त्वपूर्ण, तपाईँ र मेरो बोलावट के हो, परमेश्वरले कुन क्षेत्रमा बोलाउनु भयो, तपाईँ र मेरो वरदान के हो। म चाहिँ टु फोल्ड मिनिस्ट्रीमा छ, एउटा पास्टर सेवकाईमा छु, अर्को बाइबल टिचरको रूपमा। पावल थियोलोजिकल सेमिनारी, जिजस कलेज, भक्तपुर थियोलोजिकल सेमिनारी, कभनेन्ट इन्टरनेसनल बाइबल कलेज, 4-5 वटा बाइबल कलेजमा बीटीएस सेकेन्ड र थर्ड इयरको स्टुडेन्टहरूलाई म पढाउँछु। एज अ टिचरको हिसाबले एजरा 7:10 अनुसार परमेश्वरले मलाई क्लियर स्पष्ट बोलावट दिनुभएको छ। स्पष्ट बोलावट, स्पष्ट। एजरा 7:10 मा के छ? आफैले परमेश्वरको वचन अध्ययन गर्ने अनि त्यसपछि के गर्ने? परमेश्वरको वचनलाई पालन गर्ने र त्यसपछि अरूलाई सिकाउने। शास्त्री एजराले यी तीनटा कुरा पालन गरेका थिए। आफैले परमेश्वरको वचन अध्ययन गर्ने, आफैलाई परमेश्वरमा समर्पित गर्ने अनि त्यसपछि परमेश्वरको वचन सिकाउने। एज अ पास्टरको रूपमा मत्ती 28:18-19-20, यसका र जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ, परमेश्वरले आज्ञा गरेका कुराहरू पालन गर्न सिकाऊ। याद गर्नुहोस् तीनटा कुरा, जानु, बप्तिस्मा दिनु अनि सिकाउनु। त्यसपछि अन्तिममा 20 पदमा छ, यी कुरा गर्यो भने परमेश्वर सधैँभरि तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईहरु मध्ये एकजनाले एउटा वचनको खण्ड पढेको म चाहन्छु। पहिलो कोरिन्थी 15:58। एकजनाले पढिदिनुस् न। पहिलो कोरिन्थी 15:58 पद। हजुरहरुले पढिदिनुस्। पहिलो कोरिन्थी 15:58। पहिलो कोरिन्थी 15:58। यहाँ यसरी लेखेको छ, यस कारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। हुन्छ, प्रभुको सेविकालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। याद गर्नुहोस् है। हे मेरा दाजुभाइ दिदीबहिनीहरू हो, स्थिर र अटल रहो, प्रभुको काममा निरन्तर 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 लागिरहो, किनकि प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन। पावलले के भन्दै हुनुहुन्छ मण्डलीका सेवक सेविकाहरूलाई? तपाईले हिजोदेखि जति दिन यो डिसाइपलशिप कन्फरेन्समा हुनुहुन्छ प्रियहरू, मलाई विश्वास छ तपाईले सिकेको कुराले भविष्यमा धेरै चेलाहरू निर्माण गर्नेछ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो सेवकाईको सबै मेन पक्ष नै एनी जहाँबाट जसरी जे गरे पनि मेरो सेवकाईको मूल मन्त्र अर्थात् मूल केन्द्रबिन्दु नै मत्ती 28:18-20 र मर्कुस 16:15। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आज तपाईको सेवकाईको केन्द्रबिन्दु के छ? प्रशस्त समय प्रार्थनामा बिताऊ। अनि यो चेलापन निर्माण येशूले हामीलाई दिनुभएको महत्त्वपूर्ण ग्रेट कमिसन हो। यो आदेश हो, आज्ञा होइन। आज्ञा पालन गर्यो भने के हुन्छ? आशिष पाउँछ। आज्ञा पालन गरेन भने आशिष पाउँदैन। तर आदेश जुन हुन्छ नि, फर एक्जाम्पल म तपाईलाई बताऊं, आर्मीको कप्तानले कुनै आदेश दिँदै हुनुहुन्छ, तर त्यो सिपाहीले ओ सर म गर्दिन भन्ने बित्तिकै उनीहरूको के हुन्छ? जागिर चट हुन्छ।
त्यसैले म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईलाई याद गराउन चाहन्छु, येशूले हामीलाई दिनुभएको आदेश हामीले पालन गर्नै पर्छ, चेला निर्माण गर्नै पर्छ। त्यसैले प्रियहरू, म तपाईलाई यही उत्साह दिन चाहन्छु। अब महत्त्वपूर्ण खण्ड यही हो। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ, मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। नगइकन हामीले परमेश्वरको राज्य विस्तार गर्न सक्दैनौँ। हो, अहिले यद्यपि यो कोरोना भाइरसको कारणले गर्दा एनीवे तपाईहरू कम्फर्ट जोनबाट बाहिर निस्किनु भएको छ। तपाईहरू आफ्नो घरमा जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईले यो महत्त्वपूर्ण समयलाई जुटाएर जसरी तपाईहरू यो डिसाइपलशिप कन्फरेन्समा हुनुहुन्छ, एटलिस्ट तपाईहरू निस्किनु भएको छ। के भन्नुभयो? जाओ, गो। येशूको आज्ञा। यद्यपि यो वचनमा चेला निर्माण गर्ने चाहिँ परमेश्वरको ढुकढुकी, येशूको ढुकढुकी हो। किन थाहा छ प्रियहरू? येशू आफैले के गर्न सक्नुहुन्न थियो जस्तो लाग्छ तपाईँ र हामीलाई? उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सुरुमा पत्रुस, योहन्ना र याकुबलाई चुन्नुभयो, त्यसपछि 12 जना चेलालाई चुन्नुभयो, त्यसपछि 70 जनालाई चुन्नुभयो। अनि येशू स्वर्ग आरोहण नजानुभन्दा अगाडि येशूको पछि लाग्नेहरू कतिजना थिए? 500-600 जना व्यक्ति। त्यसपछि यरुशलेमको मन्दिरको दोस्रो तला अर्थात् मरियम, मर्कुसको पुस्तक लेख्ने मरियमकी आमाको घरको दोस्रो तलामा उनीहरू जम्मा भएर प्रार्थना गरे। 10औं दिनसम्म प्रार्थना गर्दा 120 जना मात्रै व्यक्तिले पवित्र आत्मा पाए, पवित्र आत्मामा बप्तिस्मा पाए। त्यो 120 जनाले सुरु गरेको परमेश्वरको राज्य अहिले तपाईले गुगलमा गएर सर्च गर्नुहोस्, क्रिस्चियनहरूको संख्या कति छ। जाने, चेला बनाउने, पिता पुत्र र पवित्र आत्माको नाउँमा मण्डलीको अधिकार प्राप्त व्यक्तिबाट पास्टर अगुवा टिकल एन्डलले बप्तिस्मा दिने, अनि पालन आज्ञा मैले अर्थात् मैले, यहाँ मैले भनेको चाहिँ अनि प्रथम पुरुष के जनाउनु भएको छ? येशूले भन्दै हुनुहुन्छ, येशूले आज्ञा गरेका सबै कुरा पालन गर्न सिकाऊ, पालन गर्न सिकाऊ। याकुब 1:22 मा के छ? वचन सुनेर मात्रै आफूलाई धोका नदेऊ, तर वचन पालन गर्ने हो। मैले कहिलेकाहीँ यसरी भन्छु, यदि वचन पढ्यौं पालन गरेनौ भने तपाईको हातमा भातको थाल छ अनि सुँगेर अगाए भन्ने जस्तै हो। सुँगेर अगाइन्छ? अगाइदैन। त्यही कारणले गर्दा वचन अध्ययन गर्ने मात्रै ठुलो कुरा होइन, तर पालन गर्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा अनि सिकाउने कुरा। अनि यो पुस्तकमा मैले केही महत्त्वपूर्ण कुराहरू राखेको छ। हामी सिक्दैछौँ, सिक्दै जानेछौँ, सिकिसकेपछि अरूलाई पनि सिकाउनेछौँ। यो जुन छ यो पुस्तकको थेगो के छ? हामी सिक्दैछौँ, सिक्दै जानेछौँ, सिकिसकेपछि अरूलाई पनि सिकाउनेछौँ। यो एकदमै महत्त्वपूर्ण कुरा। जुन कुरा मैले तपाईहरुको बीचमा यहाँनिर अलिकति व्याख्या गरे, त्यो कुरालाई अझै मैले डिटेलमा यसरी लेखेको छु। तपाईहरु मैले बुझ्नै पर्ने कुरा। सुरुमा मैले बताएँ जाने कुरा, अनि सबै देशमा अनि चेला बनाउने, आज्ञा गरेका कुरा पालन गर्न सिकाउने। जुन कुरा मैले अघि नै तपाईहरुको बीचमा व्याख्या गरिसकेको छु, यसलाई दोहोर्याउन त्यति आवश्यक छैन। अब याद गर्नुहोस्, ड्राइटिज बोनोफर भन्ने एकजना पास्टर, जर्मन पास्टरले भन्नुहुन्छ, चेलापन बिनाको ईसाई जीवन ख्रिस्ट बिनाको ईसाई जीवन जस्तै। चेलापन बिनाको ईसाई जीवन ख्रिस्ट बिनाको ईसाई जीवन जस्तै हो। हामी क्रिस्चियन हौं, ईसाई हौं, तर तपाई र मसँग येशू हुनुहुन्न भने के हाम्रो जीवन सार्थक बन्छ? सन् 1945 मा दोस्रो विश्वयुद्धको केही समय अगाडि येशू प्रभुको लागि उहाँ शहीद हुनुभयो। प्रियहरू, ड्राइटिज बोनहोफर जर्मन पास्टर हुनुहुन्छ। अनि तपाईँ र मैले विचार गरौँ, अनि परमेश्वरले जुन प्रकारको एउटा महत्त्वपूर्ण कुरा आफ्ना जनहरूलाई उहाँको राज्यको लागि शहीद बनाउनु भयो।
अनि यो शहीद भन्ने कुरा चाहिँ हामीले के अरे प्रेरित 1:8 हेऱ्यौँ भने साँच्ची भन्ने शब्द जुन छ नि, पवित्र आत्माको शक्ति पाउनेछु, यरुशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा गवाही हुनेछौ, साँच्ची हुनेछौ भन्ने शब्द ग्रीक भाषाको माट्रुस, इङ्ग्लिसमा माट्रियस, नेपालीमा शहीद भन्ने हुन्छ। प्रभु येशूलाई हामी विश्वास गर्ने व्यक्तिहरू हामी शहीद भइसकेका व्यक्तिहरू। हाम्रो इच्छा योजना केही पनि छैन। अब परमेश्वरको वचन अनुसार नै हाम्रो अधिकार पत्र परमेश्वरको वचन हो। के भनेको छ यहाँ, मैले किन यो प्रसङ्ग ल्याउँदैछु? ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, हामी मण्डली उहाँको शरीर हौँ। अब याद गर्नुहोस्, हामी शिर बिना बाँच्ने कल्पना गर्न सक्दैनौँ। त्यसकारण हाम्रो जीवनमा ख्रिस्ट हुनु भएन भने उहाँलाई साँचो रूपले पछ्याउन सक्दैन। यो शिर छैन भने बाँच्न सक्छ, हात भएन भने बाँच्न सकिन्छ, खुट्टा भएन भने बाँच्न सकिन्छ, तर यो टाउको भएन भने बाँच्न सक्छौँ? सक्दैनौँ। त्यसैले चेलापन बिनाको ईसाई जीवन ख्रिस्ट बिनाको ईसाई जीवन जस्तै हो प्रियहरू। अब मनन गरौँ, प्रार्थना गरौँ, ख्रिस्टलाई साँचो रूपले पछ्याउन उहाँको चेला बन्न पर्छ। हामी ख्रिस्टको चेला बन्न पर्छ। जब हामी चेला बन्छौँ अनि हामीले पूर्ण रीतिले परमेश्वरको राज्यमा हामी पूर्ण रूपमा फुल कन्ट्रिब्युसन दिन्छौँ। 1906 मा जन्मनुभयो, 1945 मा प्रभुको घरमा जानुभयो। धेरै लामो समय उहाँ प्रभुमा रहनु भएन, करिब 39 वर्षको उमेरमै प्रभुको घरमा जानुभयो। जर्मन नाजीवादको विरुद्धमा खडा हुँदाखेरि उहाँ ख्रिस्टको लागि शहीद हुनुभयो। ड्राइटिज बोनोफर, जर्मन पास्टर, थियोलोजियन, बाइबल टिचर। उहाँले भनेको कुरालाई याद गर्नुहोस्, चेलापन बिनाको ईसाई जीवन ख्रिस्ट बिनाको ईसाई जीवन जस्तै हो। म एउटा साधारण उदाहरण तपाईहरुलाई दिन चाहन्छु। एउटा धारा छ तर पानी बगेको छैन भने त्यो धाराको केही अर्थ हुन्छ? अर्थ हुँदैन। तपाईहरु मेरो शरीरमा रगत बगेन, रगत भएन भने हामी विथिन फ्यु मिनिट्स, केही मिनेटमै हाम्रो शरीर मृत घोषणा हुन्छ। त्यसैले ख्रिस्ट बिनाको जीवन वास्तवमा चेलापन बिनाको ईसाई जीवन ख्रिस्ट बिनाको ईसाई जीवन जस्तै। यो चेलापन चाहिँ परमेश्वरको हृदयको ढुकढुकी हो। त्यसैले चेला निर्माण गर्ने कुराहरुका लागि तपाई र हामी निरन्तर लागिरहन पर्छ। यद्यपि यो लामो प्रोसेस हुन सक्छ। अब म तपाईलाई अलिकति कोरिलेसनमा म जान चाहन्छु। यहाँनिर स्पष्ट बताएको। अब अलिकति यो थियोलोजिकल कुराहरु यो पनि तपाईहरु मैले बुझ्नै पर्छ। चेला शब्द ग्रीक भाषाको माथेटसबाट आएको हो, जसको अर्थ विद्यार्थी, छात्र वा सिकारु भन्ने हुन्छ। चेला शब्द ग्रीक भाषाको माथेटसबाट आएको हो, जसको अर्थ विद्यार्थी, छात्र वा सिकारु भन्ने हुन्छ। त्यसैले ग्रीक भाषाको शब्द किन चलाउने त? तपाईहरुलाई मनमा प्रश्न आउन सक्छ। नयाँ करार बाइबल ग्रीक भाषामा लेखिएको छ। साँचो सत्य वचनको अर्थ बुझ्नको लागि हामीले ओरिजिनल भर्सनमा गएर त्यो कुरालाई ल्यायौं भने हामीले अझ धेरै बुझ्न सक्छौं। पुरानो बाइबलका केही खण्डहरु बाहेक अरु सबै हिब्रू भाषामा लेखिएका छन्। कतिवटा खण्डहरु अरामिक भाषामा छन्। ठ्याक्कै के रहेछ? विद्यार्थी, छात्र वा सिकारु। हाम्रो रब्बी, हाम्रो गुरु येशू हुनुहुन्छ। हामी उहाँका छात्रहरु हौं, हामी उहाँका विद्यार्थीहरु हौं। त्यसैले हाम्रो जीवनको लागि पहिलो गुरु को हुनुहुन्छ? येशू हुनुहुन्छ। दोस्रो गुरु तपाई र मेरो मण्डलीका अगुवा पास्टरहरूले जसले वचनको शिक्षा दिन्छन्, उनीहरूको अधीनमा रहिकन परमेश्वरको मण्डली निर्माण गर्नको लागि निरन्तर रूपमा लागिरहन पर्छ। दोस्रो तिमोथी 3:16 भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको। पहिलो कुरा यो सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। आज नेपाली मण्डली धेरै फराकिलो छ, धेरै फराकिलो, धेरै संख्यामा वृद्धि भएको छ, तर गहिराईमा गएको छैन। गहिराईमा जानको लागि के गर्न पर्छ? परमेश्वरको वचनको गहिरो प्रकारले अध्ययन गर्न पर्छ। एउटा असल बाइबल शिक्षकले सयौं अगुवा पास्टरहरू निर्माण गर्न सक्छ। एउटा असल बाइबलीय शिक्षाले धेरै प्रचारकहरू निर्माण गर्न सक्छ। असल बाइबलीय शिक्षाले धेरै अगमवक्ता र प्रेरितहरू निर्माण गर्न सक्छ प्रियहरू। त्यही कारणले गर्दा येशू असल गुरु हुनुहुन्छ, येशू असल शिक्षक हुनुहुन्छ, येशू असल रब्बी हुनुहुन्छ। र अब तपाई र हामी पनि वचनको शिक्षा दिनको लागि दुईटा कुरा याद गर्नुहोस्।
पुरै पवित्र आत्माको अगुवाईमा र दोस्रो तयारी बिना ओ हालेलुया हालेलुया आमेन। एकजना पास्टरले 25 मिनटको वचन बोल्दाखेरि 40 मिनट हालेलुया, त्यति हालेलुयाले हाम्रो जीवन परिवर्तन हुँदैन। तर हालेलुयाले प्रभुको महिमा हो हामी बुझ्छौँ। तर पवित्र आत्माको अगुवाई र वचनको तयारी तपाईँ र मलाई स्पष्ट चाहिन्छ। यसको मतलब परमेश्वरको आत्मालाई मैले इन्कार, म चाहिँ यस्तो मण्डलीबाट आएको व्यक्ति हुँ, मेरो मण्डलीमा 95% भन्दा बढी अन्य भाषा बोल्ने मण्डली हो। तर यी दिनहरूमा म के भन्छु, गो ब्याक टु द बाइबल, व्हाट बाइबल सेज। बाइबलमा फर्किनुहोस् र बाइबलले के भन्छ त्यो अनुसार तपाईँ र हामी जिउँदै अगाडि बढ्नुपर्छ। मेरो आफ्नो भाषामा किताबमा पनि छ। यो किताब अहिले आउट अफ स्टक छ, यो किताब छैन प्रियहरू, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। तेस्रो एडिसन यो कोरोनाको लकडाउन नभएको कारणले लकडाउन नभएको भए यो नेपाल बाइबल सोसाइटी लोगसले यो तेस्रो एडिसन निकाल्ने योजना थियो, तर लकडाउनको कारणले गर्दा निकाल्न सकेन। साधारण भाषामा चेलापन भनेको येशू ख्रीष्टलाई चिन्नु, मुखले स्वीकार हृदयले विश्वास गरिसकेपछि येशूलाई चिन्नु, प्रेम गर्नु, विश्वास गर्नु र उहाँमा समर्पित भएर जीवन जिउनु। अब तपाईँ र मेरो जीवनलाई अहिले ऐनाको अगाडि तपाईँ र मैले अनुहार ऐनामा हेर्दैछ भने याद गर्नुहोस्, ख्रीष्ट येशूलाई चिन्नु, प्रेम गर्नु, विश्वास गर्नु, उहाँमा समर्पित भएर जीवन जिउनु। अघि व्याख्या गर्दै हुन्थ्यो आदरणीय रोशन सरले। अनि चेला पछ्याउने, सिक्ने, निर्देशन प्राप्त गर्ने व्यक्ति ऊ भित्रको व्यवहार, योभन्दा बढी हामी नजाउँ किनकि हामीले सिकिसकेका छौँ। अब तपाईँ र मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, ख्रिस्टियन चेलापन चाहिँ पवित्र आत्माको शक्तिमा वृद्धि हुने प्रक्रिया हो, जहाँ यस वर्तमान जीवनको उतार चढावलाई विजय हासिल गर्दै चरित्र र व्यवहारमा ख्रिस्ट जस्तो हुनु हो। ख्रिस्टियन ख्रिस्ट प्लस यन, ख्रिस्ट भनेको येशू ख्रिस्ट, यन भने जहाज। हामी येशूलाई बोकेर हिँड्ने जहाजहरू हौँ। हामी जीवित परमेश्वरलाई बोकेर हिँड्ने परमेश्वरका आत्माका मन्दिरहरू हौँ। पहिलो कोरिन्थी 6:19 र 20 के छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा कि तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइन, तिमीहरू मोल तिरेर किनेका हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। चेलापन के हो? पवित्र आत्माको शक्तिमा वृद्धि हुने, यस संसारका सबै उतार चढावहरूको लाइफ विजय हासिल गर्दै चरित्र र व्यवहारमा ख्रिस्ट येशू जस्तै हुनु। अब याद गर्नुहोस्, चेलापन भनेको येशूलाई पछ्याउने, विश्वासीहरूको जीवनमा भइरहने निरन्तर प्रक्रिया हो। बढी जसो यहाँ विश्वासी भन्ने शब्द भए पनि म चाहिँ इसाई भन्ने शब्द चलाउन रुचि लाग्छ। विश्वास छ जसले पनि येशूलाई विश्वास गर्छ, तर हामी इसाई बन्नुपर्छ। इसाई भनेको ख्रिस्टियन, पछ्याउने ख्रिस्टियनहरूको अर्थात् इसाईहरूको जीवनमा भइरहने निरन्तर प्रक्रिया हो। यद्यपि मृत्युले नचुडाएसम्म हामी परमेश्वरको वचन सिकिरहन्छौँ। अनि अर्को, शिक्षक र विद्यार्थी बीच निरन्तर चलिरहने सम्बन्ध, अन्तर्क्रिया, आजीवन प्रक्रिया। हाम्रो असल गुरु कोन हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। हामीलाई परमेश्वरको वचन के छ? यो हाम्रो लागि जीवनको अधिकार पत्र हो। जसरी एउटा देशमा संविधानको आवश्यकता पर्छ, त्यसैगरी हामी इसाईहरूको लागि संविधान जस्तै हो। अब साँचो चेला हुन त्यो व्यक्ति ख्रिस्टको वचनमा लागिरहनु पर्छ, ख्रिस्टलाई सर्वोपरि प्रेम गर्नुपर्छ, आफूलाई इन्कार गर्नुपर्छ अनि आफ्नो क्रुसलाई बोक्नुपर्छ। हेर्नुहोस्, वचनमा निरन्तर रूपमा वचनमा आज हामी जतिजना जोडेका छौँ, हामी सबैलाई जीवनमा उन्नति र प्रगति चाहिन्छ। प्रभुको दास मूसाको मृत्यु भयो, अब त्यो जिम्मेवारी कसको काँधमा आउन थाल्यो? येशूको काँधमा। अनि परमेश्वरले येशूलाई सम्झाउँदै र उत्साह दिँदै भन्नुभयो, येशूको 8:8मा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, भनाइको मतलब अध्ययन गरिबस, त्यसमा लेखिएका कुरा होशियारी साथ पालन गर, दिन रात ध्यान गर, अनि त्यसपछि तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। हेर्नुहोस्, सर्वोपरि सबै कुराहरू भन्दा व्यक्तिभन्दा पहिलो स्थान परमेश्वरलाई प्रेम गर्न पर्यो।
कामभन्दा पहिलो स्थान परमेश्वरलाई प्रेम गर्न पर्यो। अभिलाषाभन्दा पहिलो स्थान परमेश्वरलाई प्रेम गर्न पर्यो। अनि आफूलाई इन्कार गर्ने, आफूलाई ख्रिस्टको लागि नम्र व्यक्तित्व ल्याउने अनि दुःख कष्ट भोग्न पनि तयार हुनुपर्छ प्रियहरू। अनि चेलापनमा अघि बढ्नु मुक्ति पाएको प्रत्येक, यहाँ अलिकति मिस्टेक भएको छ, प्रत्येक व्यक्तिको कर्तव्य हो। त्यति मात्र होइन, येशूप्रतिको पूर्ण भरोसा, नम्रता, आज्ञाकारिता, पूर्ण भरोसा, नम्रता, आज्ञाकारिता पनि चेलापन नै हो प्रियहरू। बाइबलमा चेलाको बारेमा 196 पटक भन्दा बढी उल्लेख गरिएको छ। यसले यो देखाउँछ कि चेलापन एकदमै महत्त्वपूर्ण विषय हो। म अलिकति अगाडि जाँदैछु, अब हामी केही समयपछि ब्रेकमा जानेछौँ। हामीले अरू, अब याद गर्नुहोस्, हामीले अरू क्रिस्चियन अगुवाहरूबाट र पवित्र आत्माको प्रेरणाले, याद गर्नुहोस्, हामीले अरू क्रिस्चियन अगुवाहरूबाट र पवित्र आत्माको प्रेरणाले प्रभुबाट सिधै पनि सिक्न सक्छौँ। तर उहाँले के गर्नुहुन्छ? सच्याउनुहुन्छ, बलियो बनाउनुहुन्छ, पूर्ण बनाउनुहुन्छ अनि हाम्रो जीवनमा आशिष खन्याउनुहुन्छ। के गर्नुहुन्छ? इम्पावर बाई द होली स्पिरिट, पवित्र आत्माले हामीलाई इम्पावर, बलियो बनाउने काम गर्नुहुन्छ। गलत प्रकारले प्रभुको वचन सिक्दैछौँ भने पवित्र आत्माले कतिपय अवस्थामा हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामीलाई थाहा हुँदैन। तर रोमी 8:26ले भन्छ, हामीलाई शुष्केराहरूमा, कठिन अवस्थामा परमेश्वरले के गर्नुहुन्छ? हामीलाई सिकाउनुहुन्छ। एउटा असल चेलापनमा हुर्कनको लागि तपाईँ र हामीले केही सैद्धान्तिक कुराहरू पनि सिक्न अत्यन्त आवश्यक छ। अब म केही सैद्धान्तिक कुराहरू तपाईँहरूको बिचमा बताउँदैछु, 5वटा कुराहरू। मानौ अब तपाईँ एउटा टिचर हुनुहुन्छ, अब एउटा अगुवा हुनुहुन्छ, अर्को व्यक्तिलाई चेलापनमा हुर्काउनको लागि 5वटा फर्मुलाहरू यहाँनिर छन् है। तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। 5वटा फर्मुलाहरू उनीहरूलाई आत्मा, प्राण र शरीरको पूर्णतामा नयाँ हुनलाई सहायता गर्ने। कहिलेकाहीँ आत्मा आत्मा वचन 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 भन्छौँ, प्राण र शरीरको कुरा हामी ख्याल गर्दैनौँ। आत्मा र शरीरमा हामी चेक एन्ड ब्यालेन्सका साथ अगाडि जानुपर्छ। वचन सिकेको 6-7 घन्टा भइसक्यो, अब चिया पनि पिएको छैन, खाना पनि खाएको छैन भने तपाईँको शरीरले कमजोरी कुराको महसुस गर्न सक्छ प्रिय। त्यही कारणले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आत्मा, प्राण र शरीरको पूर्णतामा। यो 3टा कुरा हामी आत्मा, प्राण र शरीरले बनेका छौँ, त्यो कुरालाई बुझेर हामीले मानिसलाई चेलापनमा हुर्काउनु पर्छ। दोस्रो, मैले अघि पनि भने मेरो बारेमा, बोलाउट के हो, वरदान के हो। साधारण बोलाउट हो भने हामीले विभिन्न प्रकारका सेवाहरू गर्न सक्छौँ। यदि विशेष बोलाउट भने प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकको विशेष 5-fold मिनिस्ट्रीको यदि परमेश्वरले बोलाउट दिनुभएको छ भने प्रियहरू, यसको लागि हामीले चेलापनमा हुर्काउँदै गर्दा ती व्यक्तिलाई हामीले मजाले असल प्रकारले बुझ्ने गरी सिकाउनु पर्छ। अनि वरदान के हो? माफ गर्नुहोस्, नेपाली मण्डलीमा, नेपाली भाषी मण्डलीमा 2टा कुरालाई अहिले धेरै फोकस गरिरहेको छ। एउटा अन्य भाषा, अर्को अगमबाडी। तर पहिलो कोरिन्थी 12:7-11 के छ? 9वटा वरदानको बारेमा छ प्रियहरू। 9वटा वरदान, 9वटा वरदान। मलाई चाहिँ केही समय अगाडि छक्क पर्दै थियो। एकजना मण्डलीको पास्टरलाई एकजना अर्को मण्डलीको भाइले त्यहाँको बहिनीसँग विवाह गर्नको लागि केही कुराहरू बताउनु भयो। तर अनौठो कुरा चाहिँ, दुःख लाग्दो कुरा मैले एकजना भाइबाट सुन्दै थिएँ। तर त्यो मण्डलीको पास्टरले सोध्नुभयो, त्यो भाइले अन्य भाषा बोल्छ कि बोल्दैन? अन्य भाषा नबोल्नेसँग हाम्रो छोरी दिँदैन। वाट अ स्टुपिड, मूर्ख कुरा। अन्य भाषाले स्वर्ग लाने हो? पक्कै पनि होइन। त्यसैले प्रियहरू, अन्य भाषा बोल्नेलाई पनि हामीले आदर गर्नुपर्छ, अन्य भाषा नबोल्नेलाई पनि हामीले आदर गर्नुपर्छ। यो चाहिँ परमेश्वरको वरदान हो। यो मानिसको जबरजस्तीले पाउने कुरा पनि होइन, मानिसको जबरजस्तीले होइन। त्यसैले बोलाउट र वरदानलाई हामीले थाहा गरेर अनि ती मानिसहरूलाई उत्साह दिनुपर्छ। तेस्रो नम्बर, परमेश्वरको इच्छा अनुसार उनीहरूलाई सच्चिन र परिवर्तन गर्न सहायता गर्ने। यो भर्खरै विश्वास गरेको भाइ बहिनी हो, यसलाई अलिक कडा बाइबलको शिक्षा दियो भने त अर्कोचोटि मण्डलीले नआउने हो कि भन्ने कुरा हामीले गर्नु हुँदैन प्रिय। तर परमेश्वरको इच्छा अनुसार उनीहरूलाई सच्चिन र परिवर्तन हुनको लागि हामीले उनीहरूलाई बताउनुपर्छ। अनि 4 नम्बर, उनीहरू सक्रिय भएको सेवकाई,
सबैकाई भएको छ, दक्षता हासिल गर्न उत्साह दिने। जस्तै आराधना गर्ने वरदान छ, उसलाई जबरजस्ती वचन बोल्न लगाएर हुँदैन प्रिय। जुन व्यक्तिलाई जुन प्रकारको वरदान छ त्यो वरदानको लागि उनीहरूलाई उत्साह दिनुपर्छ। अनि 5औं नम्बर, विश्वासी तथा अगुवालाई ख्रीष्टको पूर्णता हासिल गर्न प्रशिक्षण दिने। निरन्तर रूपमा सिकाइरहने एज अ लिडर, एउटा अगुवा पास्टर भएको कारणले गर्दा आफ्नो मण्डलीमा हामीले निरन्तर रूपमा यी कुराहरूलाई सिकाइराख्नुपर्छ। ओके, अब म एप्लिकेसनको पार्टमा आउँदैछु। हामी चेला हौँ वा विश्वासी? विश्वास त के गर्छ? याकुबको पुस्तकमा हामी के देख्छौँ? 2 अध्यायमा भूतात्माहरूले नै विश्वास गर्छ, थरथर काँप्छ, तर के गर्दैन? आज्ञा पालन गर्दैन प्रियहरू। त्यही कारणले गर्दाखेरि अब पर्यो पहिलो लेसन। अब हामी 10 मिनट ब्रेकमा जान्छौँ। तपाईहरु कोही पनि लिभ हुनु पर्दैन, यो अनलिमिटेड जुम हो। जस्ट तपाईहरुले 10 मिनट रेस्ट गर्न सक्नुहुन्छ, त्यसमा केही समस्या छैन। दोस्रो तिमोथी 2:3 देखि 6 मा त्यहाँ 3 वटा पिक्चरहरु, दृष्टान्तहरुको कुरा छ। पहिलो सिमाई हैन, सिपाही हो। सिपाहीले आज्ञाकारिताको कुरा देखाउँछ, खेलाडीले अनुशासन, किसानले परिश्रम। ख्रीष्टको चेला आज्ञाकारी, अनुशासित र परिश्रमी भयो भने प्रियहरू, अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। अब याद गर्नुहोस्, विचार गर्नुहोस्, हामीले थोरै कुरा सिकेका छौं, तर महत्त्वपूर्ण कुरा। मत्ती 28 को 18 देखि 20 अनुसार चेला जान पर्छ। चेलाले कुनै व्यक्तिले विश्वास गरेपछि बप्तिस्मा दिन पर्छ, चेलाले सिकाउनु पर्छ, चेला आज्ञाकारी हुनु पर्छ। र चेलापनको बारेमा छोटकरी रूपमा यो पुस्तकमा अझै धेरै गहिरो प्रकारको, धेरै, यो त मैले 10% मात्रै हामीलाई बुझ्ने भाषामा सजिलो प्रकारले मैले ल्याएको छु। तर प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। मैले धेरै सिकेको कारणले गर्दा मैले तपाईलाई सिकाइराखेको छु भन्ने होइन, मैले तपाईहरुबाट पनि सिक्ने छु। अहिले हामी 10 मिनेटको ब्रेक टाइमबाट आइसकेपछि फेरि तपाईहरुको मनमा लागेका केही प्रश्नहरू छन् भने तपाईले आनन्द मजासँग तपाईले सोध्न सक्नुहुनेछ। अब विचार गर्नुहोस्, 3टा कुरा मात्रै याद गरौँ। तपाईहरुमा सिपाही जस्तै आज्ञाकारी बन्न सकौं, खेलाडी जस्तै अनुशासित बन्न सकौं, र किसान जस्तै परिश्रमी बन्न सकौं। तपाईलाई याद छ, एउटा जवान बहिनी, 18-19 वर्षको बहिनी गौरीका सिंह भन्ने व्यक्तिले पौडीमा देश नेपालको सरकारले मात्रै उनलाई 60-65 लाख चाहिँ के गर्नुभयो? इनाम दिनुभयो। उसले उसको खेलाडीको अनुशासित जीवनबाट नै उसले आफ्नो जिन्दगी बनाए। र पैसा नै सबैभन्दा ठुलो कुरा त होइन, तर अब हामी लगनशीलतामा, अनि तपाईँ र मेरो समस्या के हो प्रियहरू? छुस्स उता पनि जान्छौँ, छुस्स उता पनि जान्छौँ, उता पनि जान्छौँ। तपाईले एउटा जमिनमा 10 ठाउँ खाल्डो खन्यो भने पानी आउँछ कि एउटै खाल्डो गहिरो खन्यो भने पानी आउँछ? एउटै खाल्डोमा गहिरो खन्यो भने पानी आउँछ। तपाईँ र मलाई आज परमेश्वरको वचन अनुसार हामी जुन मण्डलीमा छौँ, मण्डलीलाई इक्विप गर्ने, पास्टरलाई सहायता गर्ने, विश्वासलाई उत्साह दिने जुन कुराको वरदान दिनुभएको छ, त्यो वरदानको लागि निरन्तर रूपमा लागौं। अनि त्यो दिनमा परमेश्वरले भन्नुहुनेछ, मेरो असल छोराछोरी, स्याबास मेरो छोराछोरी। हामी पृथ्वीको लागि मात्र होइन प्रियहरू, हाम्रो त माथिसम्मको अनन्तता छ। अन्तिममा एउटा कुरा बताउँदै अहिले हामी ब्रेकमा जानेछौँ। मसँग 1 मिनेट छ, ठ्याक्कै 10:10 हुँदैछ। योन्ना सुसमाचार योन्ना 14 को 1, 2, 3 मा के छ? त्यहाँ पिताको घरमा ठाउँहरू धेरै छन्, ठाउँ तयार गरिसकेपछि म तिमीलाई लिन आउने छु, जहाँ म हुनेछु त्यहाँ तिमीहरू पनि हुनेछ। हामी एक दिन येशूसँगै रहनेछौँ। यो यात्रा पृथ्वीको मात्रै होइन प्रियहरू। त्यही कारणले गर्दा हामी विश्वास योग्य चेला बन्न सकौँ। विश्वास त भूतात्माले नि गर्छ, तर के गर्दैन? पालन गर्दैन। हामी विश्वासीहरू स्वर्गमा राज्यमा पुग्ला जस्तो लाग्दैन मलाई, तर हामी चेलाहरू चाहिँ स्वर्गको राज्यमा अवश्य पुग्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अब 10 मिनेट पछि फेरि हामी भेट्नेछौँ।